उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। गएको साता श्रुति सम्वेकमा आधा बाटोको 8औं अंक बजेको थियो। 8औं अंकमा पुग्दा लेखकले जग्गा सस्तोमा बेचेको प्रसंग आयो। त्यसैगरी अर्को जग्गा किन्न परेको समस्या, लेखकले सीताजीसँग बिहा गरेको प्रसंग र कृषि विकास बैंकको जागिर पाएको प्रसंगसम्म सुन्यौं। आजको कार्यक्रममा आधा बाटोको 9औं श्रृंखलाको वाचन पृष्ठ 235 देखि अब सुनौ अच्युत घिमिरेको आवाजमा। स्कूलबाट फारफराक पत्र लिएको भोलिपल्ट असार 2 गतेका दिन म कृषि विकास बैंक भद्रपुरको गेटबाट बिस्तारै भित्र पसेँ। हुन त त्यसअघि पनि 2-3 पल्ट म त्यो परिसरभित्र प्रवेश गरेको थिएँ, तर आजको त्यहाँ पस्नुमा मन नै अर्कै भएको थियो। किन कुनै आफन्तका घरमा प्रवेश गरिरहे झैं लाग्दै थियो। परिसर त्यसै हेरौं रमाउ जस्तो थियो। असारको महिना भए पनि वर्षा सुरु भएको थिएन। फूलबारीमा अनेकौं जातका फूलहरू भरिखण्ड फुलेका थिए। एक क्षण उभिएर त्यस बरण्डालाई आँखा रमाउन्जेल हेरिरहे। कति राम्ररी सजाइएको स्याहार गरिएको थियो त्यो फूलबारी। त्यहीँभित्र पस्दा मनै अर्कै भएर आयो, हर्क लागेको थियो। आहा, मैले पनि यस संस्थानमा जागिर खान पाउने भए। मन त्यसै अक्कासिएको थियो। गरीब की इच्छा पूरा न करा दो तुम तो गरीब बिस्तारै कार्यालयको बरण्डामा पुगेर उभिएँ। अरू पनि निकै साथीहरू पहिलेदेखि आएर बेन्चहरूमा बसिरहेका थिए। परिचयको आदान प्रदान भयो। धेरै जसोले मेरो नाम पहिल्यै सुनिसकेका रहेछन्। एक किसिमले अनौपचारिक रूपमा मेरो परिचय उनीहरूले पाइसकेका थिए। हात मिलायौं, खुसी व्यक्त गर्यौं, रमायौं। त्यो एउटा ऐतिहासिक दिन थियो, जुन दिनदेखि हामी 25 जना युवाहरू कृषि विकास बैंकको जीवनमा नयाँ जोश र जाँगर लिएर प्रवेश गरिरहेका थियौं। 25 जना मध्येमा एकजना मेरै नाताकी दिदी पनि हुनुहुन्थ्यो, मनु अधिकारी। बाँकी 24 जना युवाहरूमा धेरैजसो अविवाहित र पहिलोपल्ट जागिरमा प्रवेश गरेकाहरू पनि थिए। उमेरमा मभन्दा साना पनि निकै थिए। पूर्व जागिरको अनुभव बोकेकाहरूमध्ये धेरैजसो शिक्षक पेसाबाट यतातिर आएका थिए। 3 बजेतिर हामीलाई पालै पालो नियुक्ति पत्र दिइयो। नियुक्ति पत्रमै खटाइएको कार्यालय पनि तोकिएको थियो। मलाई जागिर पाएकैमा कता ढलौं कता पोख्यौं भएको थियो। कार्यालय सम्बन्धमा त सोचेकै थिइनँ। केही बाठा साथीहरूले बेलैमा ठाउँ पनि रोज्न भ्याइसकेका रहेछन्। मेरो नियुक्ति पत्रमा शाखा कार्यालय इलाममा खटाइएको उल्लेख थियो। कहाँ परिएला भन्ने पीर परिरहेको बेला इलाम देख्नासाथ खुसीले फुरुङ्ग भए। मेरो जीवनको थोरै भए पनि ज्यादै महत्त्वपूर्ण समय बितेको ठाउँ थियो इलाम। इलामको हावा, पानी, माटो, आकाश, डाँडा काँडा, रुखपात सबै आफ्नै हुन् जस्तो लाग्थ्यो। म हर्षित भएँ। माइत जान पाएर रमाएकी चेली झैं भएँ म पत्र बुझेर। पहाडमा खटाइएकोमा पनि दङ्ग परेको देखेर उनीहरू अचम्बित भए, तर त्यसको रहस्य मैले व्यक्त गरिनँ। भोलिपल्टदेखि 1 महिनासम्मको सेवा प्रवेश तालिम आरम्भ भयो। भोलिपल्टै गंगा डुङ्गेल, चन्द्रप्रसाद रिजाल, प्रकाश विष्ट, प्रकाश श्रेष्ठ, मणिराम तिमसिनाहरूसँग घनिष्ठता बढिसकेको थियो। नयाँ परिवेश, नयाँ जागिर, नयाँ साथी, नयाँ अनुशासन, मलाई यी सबै कुरा सपना जस्तो लागिरहेको थियो। दिनको नियमित 5 घण्टा जति एकहोरो बोलिरहनु पर्ने, बस्न नपाए उभिरहनु पर्ने, सदा गज्याङ गुजुङ हो हल्ला तनावमा बित्ने बानी भएको मलाई त्यहाँ सुनसान एकान्तमा एक्लै चुपचाप बसे जस्तो लाग्थ्यो। 1 महिनासम्मको तालिमबाट हामीलाई बैंकको बारेमा सामान्य परिचय, हिसाब राख्ने तरिका, ऋण लगानी प्रक्रिया, तथ्याङ्क राख्ने तरिका, लगानी पूर्व निरीक्षण जस्ता विषयमा जानकारी गराइयो। 1 हप्ता जति विभिन्न कार्यालयहरूमा अध्ययन भ्रमणका लागि पठाउने क्रममा 60 जनाको एउटा टोली बनाएर हामीलाई उपशाखा कार्यालय धरान पठाइयो। जीवनमा पहिलोपल्ट म धरान पुगेँ। अनौठो र रमाइलो ठाउँ थियो धरान। बिस्तारै पहाडतिर उकालिँदै गएको धरानको शहरीकरण बडा मनमोहक र सुन्दर थियो। संयोग नै भन्नुपर्ला। त्यसै महिना हिरा आकाश पनि हिरालाल पराजुलीका नामले कृषि विकास बैंकका कार्यालय सहायक पदमा आयोग उत्तीर्ण गरी काठमाडौँबाट शाखा भद्रपुरमा पदस्थापित भई आइपुगे।
म मात्र नयाँ जागिरमा पस्न पाएको सोचिरहेका बेला हिराजी पनि एउटा बैंकिङ कर्मचारी भएको पाउँदा अत्यन्त हर्ष लाग्यो। उनी पनि ज्यादै खुसी थिए। 2039 सालको असोज महिनामा खेतीती पत्रिका निकाल्ने सन्दर्भमा एसएल शर्माले पार्नुभएको अप्ठ्यारोको बेला परिचय हुन पुगेका हामीहरू तर चाँडै नै घनिष्ठ हुन पुगेका थियौं। हिरा र मेरा बीचमा एकअर्काका पारिवारिक दुःख सुखका सबै कथाहरूले बार भत्काइसकेका थिए। एकअर्काका जीवनका पीडाहरू सुनाएर पालै पालो हामी रुन्थ्यौं। साहित्यिकता मात्र अब हाम्रो मित्रताको आधार थिएन, हामी वास्तवमा सम्पूर्ण आत्मीय बनेका थियौं। तालिम चलिरहेका बेला असार 25 गतेका राति हिराजी र म भवानी दाईका घरमा भेला भयौं। रातिको खाना खान मलाई भवानी दाईले निम्ता गरेको हुँदा म त्यहाँ पुगेको थिएँ। त्यो रात धेरै बेरसम्म साहित्य सम्बन्धी कुराहरू चले। एक क्षण देवेन्द्रजी पनि आएका थिए। उनी गइसकेपछि मैले भवानी दाई र हिराजीका समक्ष एउटा साहित्यिक पुरस्कार स्थापना गर्ने सम्बन्धी प्रस्ताव राखेँ। विराटनगरको प्रतिभा पुरस्कार जस्तै जनसहभागिताबाट यदि पुरस्कार राख्न सकिँदैन भने मसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँले आफ्ना दिवंगत पूर्वजहरूको नाममा एउटा गुठी स्थापना गरिदिनुहुनेछ। मेरो पुरस्कार सम्बन्धी प्रस्तावलाई उपयुक्त भनी दुवैजनाले स्वीकार गर्नुभयो, तर व्यक्तिको प्रयोजन कतिको उचित होला भन्ने छलफल भयो। मैले भने शनिश्चर्यका ज्योतिष पण्डित दुर्गाप्रसाद खरेक एक समाजसेवी व्यक्ति हुन्। उनले एउटा गुठीको स्थापना गर्ने इच्छा गरेका छन्। मेरो कुरालाई खण्डन गर्दै भवानी दाईले भन्नुभयो, कुनै स्मगलरले अहिले 5 खालको गुठी स्थापना गरी आफ्नो नामको पुरस्कार चलायो भने त्यो पुरस्कार तपाईहरूले लिन सक्नुहुन्छ? हामी भवानी दाईको प्रश्नले नाजवाफ भयौं। उहाँले भन्नुभयो, मेची अञ्चल स्तरीय एउटा पुरस्कार अब हामीले राख्नै पर्छ। विराटनगरको प्रतिभा पुरस्कार पूर्वाञ्चल स्तरीय छ। हाम्रो मेची अञ्चल स्तरीय पुरस्कार भयो भने पुरस्कारको एउटा श्रेणी बन्दछ, तर हामीले राख्ने पुरस्कार कुनै व्यक्तिगत लगानीको होइन, यसमा सामूहिक जनसहभागिता हुनुपर्छ। सर्वप्रथम साहित्यकारहरूबाट यो गुठीका लागि आर्थिक सङ्कलनको प्रारम्भ गर्नुपर्छ। प्रत्येक लेखकले 1 वर्षसम्मको दिनको 1 कप चिया सो गुठीलाई चन्दा दिनुपर्छ। उहाँको प्रस्ताव हामीलाई मन पर्यो। तत्काल एउटा कागजमा लेखकहरूको अभिलेख तयार गर्यौं। त्यसबेला 1 कप चियाको मूल्य 50 पैसा थियो। एकजना लेखकका भागमा वर्षमा 180 रुपैयाँ पर्थ्यो। बढीमा जति दिन सक्ने प्रावधान बनायौं। यो खाका तयार गर्दा रातको 12 जति बजिसकेको थियो। पुरस्कारको नाम भवानी दाईले नै महानन्द सापकोटाको स्मृतिमा रहोस् भन्दै महानन्द पुरस्कार राख्नुभयो। भोलिपल्ट बिहानै उठेर चन्द्रगढीतिर लागे। त्यसै दिन भ्रमणमा धरानतिर गइयो र फर्किँदा असार बितिसकेको थियो। श्रावण 5 गते म जागिर खाने सिलसिलामा इलामतिर लागे। 7-8 वर्षको अन्तरालमा इलाममा खासै फरक परेको थिएन। केही घरहरू बनेका थिए। 0 किलोमिटरदेखि इलाम चोक बजारसम्म सडक पिच भएको थियो। अधिकांश चिनिएका पुराना मान्छेहरूसँग भेट भयो। मलाई पुनः इलाममा पाएर पुराना साथीहरू खुसी भए। म एउटा स्थापित कविको रूपमा जागिरे भएर इलाम पुगेछु। मलाई इलामेहरूले बिर्सिनीको सट्टा झन् जोडले समातेका रहेछन्। इलाम पुग्दा धेरै वर्षपछि परदेशबाट घर फर्किएर आए चाहिँ हर्ष लाग्यो। इलाम पुगेको झण्डै 1 महिनापछि भाद्रको पहिलो हप्ताको झापाको एउटा साहित्यिक पत्रिका पढे। 2043 श्रावण 25 गते झापाको बिर्ता मोडको कन्काई बोर्डिङमा भएका साहित्यकारहरूको एक भेलाले मेची अञ्चल स्तरीय महानन्द पुरस्कारको स्थापना गर्ने निर्णय गरेछ। साहित्यकार चुडामणी रेग्मीको सभापतित्वमा बसेको त्यो भेलाले कवि भवानी घिमिरेको अध्यक्षतामा एक महानन्द पुरस्कार समितिको स्थापना गरी नेपाली साहित्य विकास समितिकै एक अङ्गको रूपमा त्यसलाई सीमित गरिएछ। समाचारले मलाई अत्यन्त हर्षित बनायो। तुरुन्त हिरा र भवानी दाईलाई खुसी भएर चिठी लेखे मैले। आगामी 2044 साल वैशाख 30 गतेदेखि वितरण प्रारम्भ गरिने स्थापना गरिएको सो पुरस्कारका लागि आर्थिक सहयोग जुटाउन भव्य रूपले साथीहरू जुटे। सबै युवा साथीहरू यस पुरस्कारलाई स्थापना गर्न भित्रैदेखि उत्प्रेरित भएर लागेका थिए। व्यक्तिगत सहयोग सङ्कलनका अतिरिक्त तिहारमा देउसी खेल्ने कार्यक्रम पनि बनाइएछ। तिहारमा देउसीकै लागि मात्र भए पनि मैले छुट्टी लिएँ। बडा उत्साहका साथ देउसी खेलियो। सोचेभन्दा राम्रो गरी रकम जम्मा भयो। झापाले साहित्यका क्षेत्रमा एक ऐतिहासिक कार्यको थालनी भएको थियो। भाद्रमा शिक्षा आयोगको पहिलो रिजल्ट भएछ। यसपटकको आयोगमा म उत्तीर्ण भएछु। विगत 4वटा परीक्षामा अनुत्तीर्ण भएको म यो 5औं आयोगमा उत्तीर्ण भएको खबर सुनेर मनमा नै हाँसेको थिएँ। मैले स्कुल छोडेर बैंकको स्थायी कर्मचारी भएर हिँडिसकेपछि मेरो विरोधमा सायद कसैलाई पोल लगाइरहने आवश्यकता परेन। उनीहरू निश्चल रहेका कारण नियमानुसार हुँदा म उत्तीर्ण हुन पुगेको थिएँ। म शिक्षा आयोगमा उत्तीर्ण भएको समाचार सँगसँगै आमाले पठाउनु भएको एउटा पत्र पनि पाएँ। आमाले पठाएको पत्र भनेपछि डराउँदै र खुसी हुँदै खोलेँ। पत्रमा धेरै आशीर्वादहरू थिए। प्रसन्नता व्यक्त गरिएको थियो। मैले
पठाएको पैसा पाएको खबर थियो। अलिक लामै गरी म शिक्षा आयोगमा पास भएको चर्चासँगै हेड सरले घरमै आएर कृष्णलाई बोलाउनु, उसको लागि ठाउँ खाली नै राखिदिएको छ, त्यो परदेशमा किन जाने, यहाँ घरको जागिर खाओस्, आमा श्रीमती छोराछोरीसँग बसेर भनेको कुरा लेखिएको थियो। र लेखिएको थियो जे भए पनि हेड सरले सानैदेखि तँलाई रेखदेख गरेकै हो, जागिर स्थायी भएको छ भने उति टाढाको नयाँ जागिर किन खानु, यही शनिश्चरकै जागिर खानु, फर्केर आयो हुन्थ्यो भन्ने आशयको आमाको पत्र पढे। सुरुमा त आफू आयोग उत्तीर्ण भएको कुराले खुसी लाग्यो। आमाले र हेड सरले भनेका कुरा राम्रा र व्यवहारिक जस्ता पनि लागे। तर तुरुन्तै अर्को मनले भन्यो, म त हिँडिसकेको मान्छे, धेरै ओर आइसकेको मान्छे, तुरुन्तै कसरी पछि फर्किनु, उल्टा पाइला किन चाल्नु। दोस्रो पल्ट झण्डै 8 वर्षपछि म एउटा कर्मचारीका रूपमा इलाममा पुग्दा इलामको मेरो पुरानो परिचित समाजमा धेरै परिवर्तन आएको थियो। क्याम्पसमा हामीलाई पढाउने सरहरू पनि कति बाहिर गइसकेका थिए। चिने जानेका पुराना साथीभाइहरू इलाम छोडेर बाहिर गएका थिए। नयाँ कार्यालयको जागिर मलाई व्यवस्थित हुन निकै अभ्यास गर्नु पर्यो। योगराज निरौला कार्यालय प्रमुख हुनुहुन्थ्यो। हाम्रै गाउँका परिचित दाइ दधिराम खरेल ऋण अधिकृत, अरू सबैसँग नयाँ परिचय गरियो। अनेकौं आयोगहरूमा परीक्षा दिँदा दिँदा बल्ल बल्ल 14औं पल्टको आयोगमा उत्तीर्ण भएर मैले यो जागिर पाएको थिएँ। कार्यालयको नीति नियम र अनुशासनबारे म ज्यादै सतर्क थिएँ। इलाम पुगेको झण्डै महिना दिन जस्तो बितिसकेपछि मैले इलाममा साहित्यिक सम्पर्कको थालनी गरेँ। हुन त त्यसअघि नै धर्मगौतम, कोमल निरौला, नारायण ओली, जुद्ध वैद्य, राजेन्द्र सुवेदी आदिहरूसँग साधारण भेटघाट भइरहेको थियो। कार्यालयभित्र आफ्नो कामको प्रकृति र फुर्सदलाई अध्ययन गरी आफूप्रति कार्यालय प्रमुख र स्टाफहरूको दृष्टिकोणको अध्ययन गरेपछि मैले अनुभव गरी यस कार्यालयमा मलाई सहयोग नै प्राप्त हुनेछ र इलामको गतिविधितिर चासो बढाएँ। बेनुदाई नगर प्रमुख हुनुभएको थियो। धर्मदाईले एउटा अंग्रेजी कक्षा सञ्चालन गर्नुभएको थियो। राजेन्द्र सुवेदी क्याम्पस प्रमुख हुनुहुन्थ्यो। कोमलदाई इलाम माविको शिक्षक र कोठामै संगीतको रियाज गरिरहनुहुन्थ्यो। नारायण ओली तबेला वादकमा एक सिद्धहस्त कलाकार भइसकेका थिए। इलाममा प्रशस्त साहित्यिक र कलाकर्मीहरू एकै ठाउँ भएर पनि त्यहाँ कुनै संगठित रूपमा कामहरू हुन सकेको थिएन। नवीन घिमिरे जस्ता कवि, एलडीओ र लोकप्रसाद आचार्य जस्ता कवि योजना अधिकृत रहेको इलाममा तर साहित्यिक वातावरण सुनसान थियो। वर्षमा 1-2 पल्ट राष्ट्रिय पर्वहरूमा नगरपालिका वा जिल्ला पञ्चायतले आयोजना गर्ने कार्यक्रमहरूमा कविता सुनाउने बाहेक अरू कुनै गतिविधि रहेनछ। झापाली साहित्यिक गतिविधिमा निकै चहल पहल गरिसकेको, संस्थागत र रचना क्षेत्रमा पनि राम्रै परिचय बनाइसकेको, भोग कविता आन्दोलनलाई निकै चर्काई अघि बढेको मेरो सम्बन्धमा इलामका धेरै साहित्यमा रुचि राख्नेहरूलाई थाहा रहेछ। त्यहाँ मलाई हेर्ने दृष्टिकोण नै अलिक फरक नै थियो। मलाई कर्मचारी भन्दा पनि साहित्यिक भनेर नै बढी चिन्ता रहेछन्। लाग्यो यसै प्रभावबाट मैले जरा र पात फाल्नुपर्छ। अनि इलामका पुराना साथीहरूका माध्यमबाट नयाँ साथीहरूको खोजी गर्न थाले। यसरी खोजी गर्दै जाँदा पुराना साथीहरू महेश बस्नेत, हिरालाल कर्मचार्य, अर्जुन श्रेष्ठ, डम्बर पहाडी, धर्म गौतम, हिमालय कर्मचार्य, बेनु पोली आदिहरूसँग सरसल्लाह भयो। नयाँ भाइहरू मसँग स्वयं परिचय गर्न आउन थाले। धीरेन चेम्जोङ, विष्णु निष्ठुरी, मंगेश दिपबिम, होम भट्टराई, शिशिर खरेल आदि नवपरिचित साथीहरूसँग पनि अनौपचारिक कुराहरू हुन थाले। मलाई इलाममा बिहान बेलुकाको समय कटाउन असजिलो हुन छोड्यो। कोठामा एकजना ऋण सहायक कर्मचारी साथी नै सहयोग थिए। उमेरमा मभन्दा 3-4 वर्ष कान्छै भए पनि भर्खरै बीएससी एजी गरेर ऋण सहायक पदमा नियुक्ति लिई इलाम आइपुगेका थिए। कमलेश तिवारी नाम गरेका ती मित्र मेरा यति घनिष्ठ भए पछि हामी सहोदर दाजुभाइ जस्तै भयौं। उनी मलाई कोठामा कुनै काम गर्न दिँदैनथे। कार्यालयमा उनी मभन्दा एक तह माथिको कर्मचारी भए पनि एउटै फाँटमा काम गर्थ्यौं। हल मिलेको थियो। किसानहरू खुसी थिए। कार्यालय प्रमुख प्रसन्न थिए। तिवारीजी ऋण विश्लेषण गर्ने, माइनट गर्ने आदि गर्थे। म तमसुक बनाउँथे। हरिहर प्रसाद चौधरी अर्का पुराना ऋण सहायक थिए। त्यहाँ उनीबाट हामीले काम सिक्यौं। मैले तिवारीलाई पनि साहित्यतर्फ डोर्याउन खोजेँ, तर उनी प्राविधिक मान्छे, त्यता आउन सकेनन्। लेख्न नसके पनि राम्रो साहित्यिक पाठक भए। साहित्य सम्बन्धी छलफलहरूमा भाग लिने, मेरा रचनाहरूको समीक्षा गर्ने, मलाई लेख्नका लागि विषयहरू दिने गर्थे। हाम्रो मित्रता कर्मचारीहरू बीच एउटा नमुना जस्तै बन्यो। जुन दिन हामी एउटा डेराका सहवासी भयौं, इलाम नछोडेसम्म त्यो कायम रह्यो। खास गरी नयाँ कवि भाइ बहिनीहरूसँगका लागि इलामको एउटा कार्यक्रम मलिलो बन्यो। उनीहरू हरेक हप्ता कम्तीमा एउटा नयाँ कविता लेख्न थाले। हरेकपल्ट राम्रा र परिष्कृत कविता आइरहन थाले। त्यसबेला मुक्तक साह्रै लोकप्रिय थियो। चोटिला मुक्तकहरू आइरहन्थे। राजेन्द्र सुवेदी, जुद्ध वैद्य, रणबहादुर कार्की आदिहरू नियमित नभए पनि
धर्मदाई र म भने नियमित थियौँ। भेला भएका साथीहरू हाम्रो प्रतीक्षा गरिरहन्थे। नयाँ पुस्तामा सबैभन्दा सक्रिय भएर लागेका थिए विष्णु निष्ठुरी, विमल वैद्य र धीरेन चेम्चोङ। विष्णु निष्ठुरीको हाम्रै अफिसको छेउमा एउटा चिया, नास्ता, खाना आदिको होटल तथा लज थियो। प्रायजसो अफिसबाट खाजा खान हामी त्यहीँ जान्थ्यौँ। त्यो होटलका भित्ताहरूमा राम्रा अक्षरले विभिन्न कविका कविताका टुक्राहरू, महावाणीहरू लेखेर टाँसिएको म पढ्थेँ। को रहेछ यस्ता कुरा मन पराउने यो होटलमा भन्ने लागिरहन्थ्यो। एउटा युवक गल्लाको छेउमा बसेर केही पढिरहेको, लेखिरहेको पनि देखिन्थ्यो। म नास्ताको पैसा तिरेर बिस्तारै निस्कने गर्थेँ। एक दिन त्यस युवकले मलाई भन्यो, दाइले म राम्ररी चिन्छु, तपाईँका लेख रचनाहरू म जहाँ भेटे पनि पढ्छु। तपाईँका कविताहरूले हामी यहाँका नयाँ लेख्ने साथीहरूलाई धेरै प्रभाव पारेको छ। तपाईँ इलाममा आउनुभएको सुनेर हामी एक दिन तपाईँसँग भेट्ने विचार गरिरहेका छौँ। उनले आफ्नो बारेमा यस्तरी कुरा फरर भनेको सुनेर म खङ्ग्रङ्ग भएँ। मैले तिनीसँग परिचय नगरेको, ती भित्ताका कुरा पढेर पनि त्यसका बारेमा जानकारी लिन नखोजेको सम्झेर मनमनमा दिक्क लाग्यो। औपचारिक परिचयपछि थाहा भयो तिनको नाम थियो विष्णु निष्ठुरी। मैले भने माफ गर्नुहोस् भाइ, म अलिक अन्तर्मुखी छु। हतपत आफै अघि सरेर कसैसँग परिचय गर्दिन। यो मेरो कमजोरी हो, नराम्रो बानी पनि हो, तर यसलाई सुधार गर्न सकेको छैन। तपाईँले आफै परिचय गरेर मलाई सजिलो बनाइदिनु भयो। मलाई पनि इलाममा एक्लै दिक्क लागिरहेको छ। त्यस्ता साथीहरूसँग परिचय गराउनुहोस्। अनि लगत्तै विष्णु निष्ठुरीको सक्रियतामा इलामका नयाँ साहित्यिक भाइहरूसँग परिचय र सम्पर्क बढेको थियो। त्यही नयाँ जमातलाई लिएर नगरपालिकामा हुने साहित्यिक गतिविधिमा सक्रिय हुन थाल्यौँ। छुट्टै अलग्गै कार्यक्रम गर्दा प्रशासनको नजरमा अप्ठ्यारो पर्ला भनी नगरपालिकाको ब्यानरको प्रयोग गरिएको थियो। इलामको वातावरणलाई साहित्यिकता प्रदान गर्न त्यसले ठूलो मद्दत गर्यो। प्रशासनको पनि अप्रत्यक्ष सहयोग नै थपिँदै थियो। खास गरी एलडिओ नवीन घिमिरे र योजना अधिकृत लोकप्रसाद आचार्यको सद्भावनाले प्रशासन सकारात्मक बनेको थियो। यस्तै बेलामा असारको महिनामा एक दिन मैले हिलोमा तर्किँदै फड्किँदै ओह्रालो झर्दै गरेको देखेँ टाढाबाट भरत भुर्तेललाई। विद्यार्थी आन्दोलनका बेला 2036 सालदेखि उनलाई मैले राम्ररी चिनेको थिएँ। मेरो चिनाई तर एकतर्फी थियो। उनले मलाई राम्ररी चिनेका थिएनन्। शरीरले, नामले चिनेकै भए पनि त्यति ठम्याइएका रहेनछन्। 2034 सालको उषा पत्रिकामा छापिएको उनको कविता र साहित्यालोकको कविता अङ्कमा प्रकाशित पट्यास पट्यास शीर्षकका 2 कविताबाट म अत्यन्त प्रभावित भएको थिएँ। साह्रै राम्रा मुक्तकहरू लेख्ने मभन्दा जेठो भरत भुर्तेल साहित्यिक क्षेत्रमा पनि स्थापित नाम थियो। पछ्याउँदै गरेर रोकेँ। भेट भयो, कुरा भयो। परदेशमा यो भेट आत्मीय बन्यो। केही दिनमै भरत भुर्तेल र म वर्षौं पुराना घनिष्ठ मित्र चाहिँ भइसकेका थियौँ। भरत दाईसँगै अर्को केशव अधिकारी पनि थिए। उनीहरू दुवै कानून व्यवसायीका रूपमा इलाममा फर्म चलाउने सिलसिलामा आएका रहेछन्। अब मलाई फुर्सदको समय कटाउन आफू समानको बौद्धिक र रुचि मिल्दो साथी प्राप्त थियो। भरत दाई र म प्रत्येक दिन साँझसँगै हुन्थ्यौँ। देशको राजनीति, साहित्य, दर्शन, अध्यात्म आदि अनेक विषयमा कुरा गर्थ्यौँ। उनले आफ्नो जेल जीवनका रोचक प्रसङ्गहरू सुनाइरहन्थे। प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा 2042 सालमा भएको नेपाली काङ्ग्रेसको सत्याग्रहताका काठमाडौँमा लामो समय जेल बस्दाका अनुभवहरू सुन्दा मलाई बडा आदर गर्न मन लाग्थ्यो। तर उनी झापाबाट त्यसै निराश जस्तो भएर, आर्थिक अभावले ग्रसित भएर व्यवस्थित रोजगारीको खोजीमा इलाम पुगेका रहेछन्। भरत दाईको पारिवारिक अवस्था पनि बडा पीडापूर्ण थियो। आमाको आत्महत्याले उहाँमा साह्रै नै नराम्रो प्रभाव परेको थियो। आर्थिक अवस्था राम्रो थिएन। राजनीतिक चेतनाको थिचाइले जागिर नखाने मानसिकता बोकेको उनलाई वास्तवमा हातमुखकै समस्याले ग्रस्त बनाएको थियो। विवाह गरिसकेको र छोरीहरू जन्मिसकेका थिए। झापा रहेर विवेचना, साप्ताहिक विचार आदि पत्रिकाहरूमा लेख्ने काम गरे। अनि ती पत्रिकाहरूले चित्त बुझ्दो जागिर दिन सकेका थिएनन्। देशको राजनीतिक परिस्थिति भावनात्मक रूपमा आफ्नो विपक्षमा भएको लाग्थ्यो। मैले बैंकको राम्रो जागिर पाएकोमा उनले खुसी व्यक्त गरे। इलामको यस भेटघाटले भरत भुर्तेल दाई र ममा बनेको घनिष्ठता साह्रै कसिलो भएर गयो। एकअर्काका रचनाहरू सुनाइन्थे, तर साहित्यिक हिसाबले म व्यवस्थित र सम्पन्न थिएँ। धेरै सामग्री लिएर बसेको थिएँ म। एउटा साहित्यिक कार्यक्रममा मैले जबरजस्ती भरत दाईलाई प्रमुख अतिथि बनाएँ। त्यही न्यूमा मैले उहाँको परिचय गराएँ इलामी साहित्यकारहरूका बीच। धर्म गौतम र भरत दाईको पुरानै मित्रता छँदै थियो। इलामको व्यवस्थित साहित्यिक समाजमा प्रवेश भएपछि भरत दाईमा पनि केही परिवर्तनहरू, केही जाँगर र उत्साह जस्तो देखा पर्दै गयो। उनमा हुर्कन लागेको निराशा बिस्तारै अस्ताउँदै गयो। नयाँ नयाँ कविताहरू, मुक्तकहरू लेख्न व्यस्त हुँदै गए। 2043 साल पुसमा झापाबाट भवानी दाईले लेखेको एउटा पत्र पाएँ। त्यो पत्रमा लेखेको थियो, सृजनशील साहित्य समाज काठमाडौँले झापाली 10 जना कविहरूलाई काठमाडौँ भ्रमणका लागि निम्ता गरेको छ।
तपाईँ बिदा मिलाएर तुरुन्त झापा झर्नुहोस्। खुसीले हुरुक्क भए। त्यत्रो मौकामा मलाई इलाम आइपुग्दा पनि भवानी दाइले बिर्सनु भएनछ जस्तो लाग्यो। योगराज सरलाई चिठी देखाएँ। उहाँले खुसी हुँदै तुरुन्त बिदा दिनुभयो। सासको आयोजनामा एप्रोक्सको हलमा एक विशेष कवि गोष्ठीको आयोजना गरिएको थियो, जसमा काठमाडौँका वरिष्ठ साहित्यकारहरूको उपस्थिति थियो। कवि भवानी घिमिरेको नेतृत्वमा काठमाडौँ जाने हाम्रो समूहमा हिरा आकाश, लक्ष्मण ढकाल, अमृतलाल श्रेष्ठ, केशव आचार्य, कृष्ण धरावासी, दुर्गा दाहाल, प्रकाश बुढाथोकी, चिन्तामणि दाहाल र राजेश ढुङ्गाना गरी जम्मा 10 जनाको समूह थियो। यो काठमाडौँ यात्राले ममा ठूलो ऊर्जा भरिएको थियो। ठूला ठूला साहित्यिक महारथीहरूसँग भेट भएको थियो। दोहोरिएर भेट भएको थियो डाक्टर रामदयाल राकेशसँग। सबैभन्दा ठूलो स्वागत गर्नुभयो कविवर केथारमान बेथितले। उहाँले आफ्नै घरमा निम्ता गरेर नाच्दा खुवाई कविता सुनाउनु भयो। मन्जु काँचुली र बेन्जु शर्माहरूले घरमै स्वागत गर्नुभयो। धेरै साहित्यिकहरूका घरमा पुगियो। कवि द्वारिका श्रेष्ठको आफ्नै होटल रहेछ। एक रातको खानाको निम्ता त्यहाँ थियो हामीलाई। एउटा लामो टेबलका वरिपरि भएर बस्यौँ। सबैभन्दा पर सबैले देख्ने गरी टेबलको मुखमा हुनुहुन्थ्यो कविवर केदारमान बेथित। टेबलमा फलफूल सलाद सजाइएको थियो। एक-एकवटा रहर लाग्दा हेरिरहँ जस्ता सिसाका ग्लासहरू अगाडि राखियो। प्रत्येक ग्लासमा बोतलबाट तिरिक सग्लो पानी जस्तो तरल पदार्थ खन्याइयो। त्यसमाथि आफ्नो खुसीले पानी थप्दै पालै पालो सबैले पिउन थाले। आफूले जीवनमा कहिले नपिएको त्यस पदार्थलाई के गर्ने जस्तो लागिरहेका बेला भवानी दाइले कविजी त्यसलाई स्वागत गरौँ भन्नुभयो। बिस्तारै उठाएर मुखमा पुर्याए। आम्मामा कस्तो पोल्ने रहेछ। पानी हाल्नुपर्छ भने छेउमा अमृतजी हुनुहुन्थ्यो। उहाँले पानी मिसाइदिनु भयो। बिस्तारै खाइसके। अरू साथीहरूले बोतल घुमाई थपी पिए। तर मलाई भने त्यतिले नै काण्ड पुराइसकेको थियो। खलखल पसिना आउन थाल्यो। तिरमिर हुन थाले आँखा। खाना धेरै खान सकिन। उठियो। ओहो, खुट्टा के भएका? भनेका ठाउँमा त ती टेकिँदैनन्। पर कतातिर जानु भन्छन्। मनमा पहिलादेखि बसेको धक पुग्दै जान थाल्यो। त्यहाँ उपस्थित मान्छेहरू मलाई साना जस्ता लाग्न थाले। यी को हुन् र म र यीमा के फरक जस्ता भावनाहरू पलाउन थाले। मैले डाक्टर रामदयाल राकेशलाई ग्याममा अँगालो हालेर गफ दिन थालेछु। अमृतजीले परबाट आएर छुट्याएर लाँदै गरेको सम्झना छ। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौं। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। उपन्यासको बाँकी अंश अब सुनौं। मंदिरवा जा रे अपने मंदिरवा जा रे अपने मंदिरवा जा रे। जीवनमा पहिलोपल्ट मैले रक्सी पिएँ, देशका ठूला मान्छेहरूको ठूलो संगतमा। आजसम्म त्यसलाई नछोएको र त्यो नराम्रो वस्तु हो भनी दुत्कारिएको पदार्थ केदारमान बेथितलाई साक्षी राखेर मैले मुखमा हालेँ। भवानी दाइको अनुमति लिँदै मेरो व्रत तोडियो, सत डग्यो, म बिटुलो भएँ, मेरो सिल्ट तोडियो। अब मैले जीवनमा कहिले पनि रक्सी पिएको छैन भन्न नपाउने भइसकेको थिएँ। भोलिपल्ट बिहान बिउजदा टाउको भारी भएको थियो।
मन्दिरमा जा जा रे। जीवनमा पहिलोपल्ट काठमाडौँ टेकेको मैले, तर आफ्नो खुसीले कहीँ पनि घुम्न पाइनँ। फर्किनुभन्दा अघिल्लो एक दिन सबैले आफ्ना व्यक्तिगत कामका लागि स्वतन्त्र हुने निर्णय गरे। म पनि दुबसुरसँग उनको डेरा सानेपातिर लागेँ। दुबसुर साह्रै खुसी भएका थिए म काठमाडौँ पुगेकोमा। त्यस सिसासको कार्यक्रममा उनी निकै खटिरहेका थिए। त्यस गोष्ठीमा मैले पर्खाल शीर्षकको कविता सुनाएको थिएँ। जगदीश शमशेर राणाले त्यस कविताको निकै तारिफ गर्नुभएको थियो। म फुरुक्क परेँ। दुबसुरले मलाई भोलिपल्ट दिनभरि काठमाडौँ घुमाए। पशुपतिनाथ, गुह्येश्वरी, चिडियाघर, हनुमान ढोका आदि गलेर लखतरान परि फर्कियौं डेरा। त्यसबेला उनी स्थानीय विकास मन्त्रालयमा खरदारको जागिर खान थालिसकेका थिए। भाइ चक्र पनि सँगै थियो। अर्थात् त्यो एक दिन र एक रात दुबसुर र मैले कति वर्षदेखिका हाम्रा कुरा गरिसकेका थियौं। काठमाडौँमा आएर उनले गरेका सङ्घर्षका कथाहरू आफै उपन्यास जस्ता थिए। साहित्यिक क्षेत्रमा उनले आफूलाई स्थापित गर्न गरिरहेको सङ्घर्ष अर्कै उचाइमा थियो। झापाबाट काठमाडौँ आउँदा मैले विष्णु विभु घिमिरेको नाममा दुबसुको परिचय गराउँदै एउटा पत्र लेखेको थिएँ। त्यस पत्रलाई विभु दाइले अत्यन्त महत्त्वका साथ लिनुभएछ। उहाँले दुबसु एउटा सानो विद्यार्थी भए तापनि साथीभाइकै जस्तो व्यवहार र माया गर्नुभएछ। आहा, म जस्तो मान्छे पनि काठमाडौँ आउन पाएँ। साहित्यिक क्षेत्रमा लागेकोबाट प्राप्त सबैभन्दा ठूलो भौतिक उपलब्धि त्यो थियो मेरा निम्ति। एक हप्ताको काठमाडौँ यात्रा हामी झापालीका लागि ज्यादै ऊर्जाशील थियो। काठमाडौँबाट झापा फर्किँदा हामीलाई ठूलै कवि भइसकेको जस्तो भ्रम परिसकेको थियो। म कर्मचारीका रूपमा इलाम पुगेको भए तापनि इलाममा कसैले मलाई कर्मचारी मानेनन्। म इलामकै परिवारभित्रको भइसकेको थिएँ। मलाई इलाम परदेश हो जस्तो पनि कहिले लागेन। कार्यालयभित्र कार्यालय समयमा म पूर्ण कर्मचारी थिएँ। कार्यालयको कामलाई मैले मेरा बाह्य गतिविधिबाट कहिल्यै प्रभावित गरिनँ। तर कार्यालय समय बाहेक म अरू बेला कर्मचारी हुन पनि सकिनँ। कार्यालय छुट्टीपछि साथीहरू कोही गेस्ट रूममा बसेर तास खेल्ने, कोही भट्टीतिर बसेर रमाइलो गरी बिताउँथे। मैले जीवनमा रक्सी नै खाइन भन्ने होइन, मेरो मुखमा पहिलो थोपा रक्सी पर्यो सिसास कवि गोष्ठीमा काठमाडौँ जाँदाको द्वारिका श्रेष्ठको पाहुना बनेका दिन। थोरैले नै म मातेको थिएँ। त्यो मङ्सिरको कुरा थियो। लगत्तै त्यसैको पौष महिना 2043मा भएको कार्यालयको अर्धवार्षिक खाताबन्दीको भोजमा मैले मर्ने गरी रक्सी खाएछु। हाम्रो कृषि विकास बैङ्कको प्रत्येक खाताबन्दीमा कर्मचारीलाई भोज खर्च भनी प्रति व्यक्ति 30 रुपियाँ बजेट दिएको हुन्थ्यो। त्यस बजेटमा यताउताबाट अलिअलि थप गरी राम्रै भोज खाने चलन हुन्छ। आषाढ मसान्तको भोज त पूर्व सेवाकालीन तालिमकै अवस्थामा अञ्चल कार्यालय भद्रपुरमै खाइएको थियो। फिल्ड कार्यालयको त्यो पहिलो खाताबन्दीको भोज थियो मेरा लागि। भर्खरै 1 महिना अघि मात्र काठमाडौँमा मातेको अनुभव थियो, तर मैले त्यहाँ पिउन मानिरहेको थिएन। त्यस भोजमा एलडिओ नवीन घिमिरे, योजना अधिकृत लोकप्रसाद आचार्य लगायतका अन्य कार्यालयका पाहुनाहरू पनि थिए। साँझ झण्डै 7 बजेतिर भोज प्रारम्भ भएको थियो। बिहानदेखि नै साथीहरू खाना बनाउने र साधन जुटाउन व्यस्त थिए। मैले पिउन नमानेपछि प्रबन्धक योगराज निरोलाजीले भने, हुन्छ दरावासीजी, बियरले केही गर्दैन, लिनुहोस् न एक प्याग। साथीहरूले कर गरिहाले। अरूले पनि हो लिनुहोस् बियर लिनुहोस् भनेर उक्साए। सोचेँ विषय त होइन होला नि, सबैले पिइरहेका छन्, जे त होला भनेर एक ग्लास बियर थापेँ। त्यसअघि बियर भन्ने पनि एक थोपो चाखेको थिएन, तर भन्थे बियर भनेको त विदेशमा पानीकै सट्टा खान्छन्, यो त्यस्तो कडा अल्कोहोलिक हुँदैन। भोज सुरु भयो। खाने खाँदा छन्, पिउने पिउँदा छन्, थप्ने थप्दा छन्। बिस्तारै भोज नयाँ वातावरणमा प्रवेश गर्दै गयो। थाहै भएनछ खाने र गफ गर्ने सुरुमा मैले त कति ग्लास बियर सकेछु, तर मलाई लागिसकेछ। त्यसै बेला नवीन दाइले भन्नुभयो, ल अब धरावासीजीले मुक्तक सुनाउनुहुन्छ। म जुरुक्क उठेर मुक्तक भन्न थालेँ। मनमा डर, त्रास, धक भन्नु केही थिएन। भित्र कहाँ कहाँ दबेर रहेका विचारहरू पनि थाम्नै नसक्ने गरी मुखबाट पाखा निस्कन खोज्दथे। मैले कतै भन्न नसकेको कडा राजनीतिक व्यङ्ग्यका मुक्तकहरू पनि त्यहाँ भन्न थालेछु। मेरा मुक्तकहरू सुनेर ताली बजेका बजे थिए। म भनिरहेको थिएँ, मेरा ग्लासमा भरिरहेका थिए, म पिइरहेको थिएँ। पछि नवीन दाई, लोकप्रसाद दाईहरूले पनि त्यस्तै जोसिला मुक्तकहरू सुनाए। वातावरण साहित्यिक रहेसम्म मलाई होस थियो। त्यसपछि मलाई कुनै कुराको होस रहेन। भोलिपल्ट बिहान बिउँझदा म कोठामा थिएँ। टाउको फुट्ला जस्तो भएर दुखेको थियो। घाँटी सबै चिरिएको थियो। पेट दुखिरहेको थियो। उठेर बाहिर निस्के। खुट्टा राम्रो भनेको ठाउँमा टेकिँदैन थिए।
पेट हुडलिएर आयो, उल्टी गरेँ, दिशा लागे जस्तो भयो, पाइखाना गएँ, पखाला चल्यो, त्यसपछि झाडाबन्ताको सिलसिला प्रारम्भ भयो। अफिस जान सकिनँ 3 दिन जति। अफिस नगएपछि साथीहरू कोठामा हेर्न आए, मेरो बिजोग थियो। 3 दिनपछि तङ्ग्रिँदै अफिस पुगे। त्यसपछि थाहा भयो, केही साथीहरूले भने तपाईँ धन्न बाँच्नु भएछ, त्यो दिन त तपाईँलाई भयङ्कर ककटेल गराइएछ भुलले। पहिला बियर पिउनु भएको थियो, पछि इग्रेन थपिएछ, इग्रेन सकिएपछि लोकल ठर्रा खनाइएछ, जे आउँथ्यो तपाईँ पिउँदै जानुभएछ। सधैँ पिउनेलाई त ककटेलले खत्तम गर्छ, तपाईँ त झन् कहिले नपिउने मान्छे। त्यो सुनेपछि पो डरले म थर्र कामे। मनमा लाग्यो केही गरी म मरेको भए पनि रक्सी पिएर मरेको हुन्थ्यो म। छी, कस्तो नराम्रो समाचार बन्ने रहेछ। नराम्रो हो भन्ने जान्दा जान्दै कसैले उक्साउँदैमा मैले किन खानु त? आत्मबल पो चाहिन्थ्यो, सुनिर्णय पो हुनु पर्थ्यो। त्यही नै मेरो रक्सी पिएको अन्तिम घटना पनि थियो। तर त्यो दिनको रक्सीले मेरो शरीरमा धेरै नराम्रो असर पार्यो। त्यही न्युले मलाई अल्प रक्तचापको समस्या उत्पन्न भयो। हरि काफ्लेका घरमा हाम्रो डेरा थियो। 3वटा कोठा भएको एउटा अलग्गै घरमा हामी बस्थ्यौँ। उत्तरपट्टिको कोठामा मेरै स्टाफहरू थिए, पद्मविक्रम लावती र देवी बहादुर बुढाथोकी। दक्षिणपट्टिको कोठामा हुनुहुन्थ्यो इलाम क्याम्पसका प्राध्यापक नृसिम्ह खत्री। उत्तरपट्टिको कोठामा बस्ने साथीहरू दुवैजना होटलमा खाना खान्थे। खाना खाइवरी आउँदा प्राय ढिलै आउँथे। खाना खानु अघि केही रक्सी पिइरहेका हुन्थे। उनीहरू त्यस्तो लेखपढ गर्दैनथे। फुर्सदमा उज्यालोमा तास खेल्ने, साँझमा रक्सी खान्थे, बेलुका भात खान्थे र कोठामा आएर शान्तसँग सुत्थे। उनीहरूबाट कुनै अवरोध थिएन, साह्रै मिलनसार थिए, एकमत हुन्थ्यो। मलाई उनीहरू भन्थे, तपाईँ विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, हामी पो काम नलाग्ने भयौँ, तर तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ त्यो भन्नुहोला। वास्तवमा साह्रै सहयोगी थिए साथीहरू, मेरा संरक्षक नै थिए। कुनै पनि अप्ठ्यारामा सबै कुरा बिर्सन तयार हुन्थे। लावतीजी सोझो र झ्वाकी थिए। मोटो अग्लो शरीर भएको ऊ र लुत्ते मरन्च्यासे म सँगै उभिँदा जहिले पनि जसले पनि जिस्काउँथे। नभन्दै एक दिन लावतीजीले मलाई सानो नानीलाई जस्तो कम्मरमा बोकेर फोटो खिचे। पछिसम्म त्यो फोटोको चर्चा र हाँसो भइरह्यो। एक दिन बेलुका पल्लो कोठामा खाकखोक गरेको अमिलो दुर्गन्ध आएको र लावतीजी गनाएको सँगसँगै अनुभव गरेँ। पढिरहेको थिएँ, उठेर गएँ। बुढाथोकीजी खाटमा लडेको थियो, लुगाभरि भुइँभरि छादेको थियो। लावतीजी नाक थुनेर सफा गरिरहेका थिए। नपच्ने गरी किन खानु, ठिक खानु नि। मलाई त्यो दृश्य देखेर विरक्त लाग्यो। भोलिपल्ट बिहान मैले लावतीजीकै अगाडि देवीजीलाई सम्झाएँ, हामी घरबाट यति टाढा जागिर खान आएका, हाम्रो आफ्नो भन्नु हामी एकअर्काहरू नै हौँ। यो दुःख गरेर 2-4 पैसा जोगाई भविष्य र घरको लागि केही गर्नु हाम्रो प्रमुख दायित्व छ। पैसा जोगाउनुपर्छ, स्वास्थ्य जोगाउनुपर्छ, इज्जत जोगाउनुपर्छ। समाजमा इज्जतिलो भएर नहिँड्नु। के गरेको तपाईँहरूले? खाए पनि एउटा टुङ्गोमा खानु, शरीरले थाम्ने गरी खानु, कोठामा साथीलाई छात सोर्याउने गरी खाने हो। देवीजी, मलाई हिजोको तपाईँको रूप मन परेन। मेरो कुरा दुवैजनाले चुप लागेर सुनिरहे। देवी बुढाथोकी भनेको मेरो विद्यार्थीकालको साथी वीरबहादुर बुढाथोकीको भाइ भएको हुनाले म उनलाई दाजुको हक जाहेर गर्न खोज्थेँ। उनले पनि मलाई त्यो हक दिन खोज्थे। अनि वीरबहादुरले लिम्बुकी छोरी बिहे गरेको हुँदा लावतीजी र बुढाथोकी बीच सोल्टीको नाता थियो। मैले त्यो बिहान सम्झाएको कुरा सबैले गम्भीर भएर सुनिरहे। त्यो दिनदेखि लगातार 3-4 दिनसम्म दुवैजनाले रक्सी खाएको मैले चाल पाइनँ। तास पनि खेलेन उनीहरूले। बेलैमा डेरा आउने, किताब पढ्ने गर्न थाले। मलाई खुसी लाग्यो, साथीहरूमा आमूल परिवर्तन भएको थियो। एक दिन देवीजी बेलैमा कोठामा आएर पढ्न थालेका थिए। प्राइभेटबाट जाँच दिनु पर्यो भन्ने सोच्न थालेका थिए। म मेरै कोठामा बसेर लेखिरहेको थिएँ। तिवारीजी फिल्ड गएको बेला थियो। पल्लो कोठाको शान्त वातावरणमा एउटा आँधी पसे जस्तो भयो। ऊ चिट्टिएर देवीजी मेरो कोठामा पसेर भित्रबाट चोकुल लगाए। मैले कुरो बुझिनँ। उनले भने, लावतीजी पुरा मातेर आएको छ, म यहाँ छु नभन्नु। पल्लो कोठामा लावतीजी एक्लै कराउन थाले। देवीजी कोठाबाट भागेकोमा उनी रिसाएका थिए। उनी बोलिरहेका थिए, ऊ मातेर आएर कोठामा छाद्दा पनि मैले चाहिँ उसको छात सोरेँ, तर म मातेर आउँदा भने ऊ कोठाबाट किन भाग्ने? के मैले यहाँ छादेको छु र? रक्सी नै खान नजानेले किन रक्सी खानु? खाएर छादिन्छ भने किन खानु? ठिक्क खायो भने मातिन्छ, छादिँदैन। लावतीजीका कुरा मलाई सुन्न रमाइला लाग्दै थिए, तर उनी क्रमशः रिसाउँदै जाँदै थिए। एकछिनदेखि झ्वार केही च्याते जस्तो सुनियो। भन्दै थिए, लौखा, मलाई मातेको देखेर भाग्छस् नि? उनले टेबल खाटतिर पनि ठाकठुक पारे जस्तो गर्दै थिए। एक क्षणमा मलाई बोलाउँदै भने, हेलो भट्टराईजी, यहाँ आऊ, कुरा गरौँ। मलाई मातेको लावतीजीसँग फस्न मन थिएन। मैले उनले 1-2 पल्ट बोलाउन्जेल नसुने जस्तो गरेँ। म नबोलेको उनलाई मन परेनछ। ढोकामा बाहिरबाट एक लात्ती हान्दै भने, पढन्ता भएको, विद्वान भएको, छिटो बाहिर निस्क, म मातेको छु, आऊ मलाई सम्झाऊ। लावतीजीको कुरा सुनेर मलाई रमाइलो लाग्यो, हाँसो पनि उठ्यो, तर म बाहिर निस्किन। उनी झन् रिसाए। बुढाथोकी माद्दा चाहिँ सम्झाउने, म माद्दा नसम्झाउने, तिमीहरू छेत्री बाहुन मिलेका, मलाई लिम्बू भनेर हेपेको लौखा भन्दै उनले कपडा च्याती जस्तो गर्न थाले। लावतीजीले गलत अर्थ लगाउन थालेपछि म निस्केर उनको कोठामा गएँ। उनले
खुकुरीले टेबल क्लोथ काटेर टुक्रा टुक्रा पारिसकेका थिए। मैले भने, लावतीजी, म एउटा जरुरी लेख लेख्न व्यस्त थिएँ, अब आएँ, लौ भन्नुहोस्। हो, यसरी आउनु भनेको, लौ बस, अब कुरा गरौँ। म लावतीजीको छेउमा बसेँ। उनले भने, लौ मलाई सम्झाऊ। मैले भने, हेर्नुहोस् लावतीजी, यो रक्सीले हामीलाई कहिल्यै राम्रो गर्दैन। यसले हाम्रो पैसा नष्ट गर्छ, स्वास्थ्य बिगार्छ, सामाजिक प्रतिष्ठा गिराउँछ, स्मरण शक्ति नष्ट हुन्छ, अरूले हेप्छन्, जिस्काउँछन्। मेरो कुरा सुनेर उनी खुसी हुँदै मलाई बसेको ठाउँबाट जुरुक उठाएर काखमा सानो बालकलाई जस्तो सुताए। उनले भने, यस्तो ज्ञानी छ मेरो साथी, बाहुनलाई कहाँबाट बुद्धि आउँछ? हामी राई लिम्बू साँच्चै रक्सीले नै बिग्रेको हो, बुझ्यौ भट्टराई? म उनको काखबाट उठ्न खोज्दा एउटा हातले थिच्दै, सुत न सुत, मेरो विद्वान साथीलाई म एकछिन काखमा राख्न सक्दिनँ र, कुरा गरौँ। उनले यसो भने। म एकछिनपछि चुप लागेर उनको काखमा सुती उनकी अनुहारतिर हेरिरहँदो भएँ। कुरा गर्दै हाँस्दै गर्दा गर्दै अघि कति बेला टेबलमा राखी छाडेको खुकुरी उनको हातमा परेछ। हाँस्दै उनले खुकुरी हातमा लिएर जिस्कन थालेपछि चाहिँ मलाई मनमा जससँग चिसो पस्यो। हतियारसँग जिस्कनु खतरापूर्ण हुन सक्थ्यो। लावतीजी भने खुकुरीलाई मेरो किर्किलेसम्म लगाउँदै के गरौँ, काटौँ भन्दै हाँस्न थालेका थिए। वास्तवमा नै म डराएँ। त्यसबेला मलाई कृष्ण र खुकुरी भन्ने कथा जलजली याद आयो। अनि मैले उनको त्यो कुरालाई वास्तै नगरे जस्तै अनेक प्रकारका उनलाई प्रशंसा गर्ने विषयहरू निकालेँ, भुल्याउन थालेँ। नभन्दै एकछिनमा उनले खुकुरीलाई एकातिर राखेर मलाई मुक्त गरिदिए र आफै ओछ्यानमा डङ्ग लडे। लड्ने बित्तिकै निदाइ पनि हालेँ। मलाई लाग्यो आज मेरो प्राण बच्यो। ख्यालख्यालमै उनले केही नगरेको भए म त मरिसकेको हुन्थेँ। उनी म मातेको थिएँ, होस भएन भन्थे। छे, कति साह्रो डराएछु म। मातेकै भए पनि त्यति साह्रो होस त मान्छेले गुमाएको हुँदैन नि। तर म साह्रै कातर रहेछु जस्तो लाग्यो। भरे चाहिँ लावतीजी निदाएपछि बुढाथोकीजी बिस्तारै कोठामा बसेर खुस्रोक सुते। भोलिपल्ट बिहान मैले लावतीजीलाई भने, लावतीजी, तपाईले मातेर त्यस्तो पनि व्यवहार गर्नुहुन्छ? मेरो त सातै लिनु भने। उनले आफू मातेर केही तलमाथि हुन गएकोमा क्षमा मागे। साह्रै सोझो र असल थिए वास्तवमा उनी। तर त्यसपछि लावतीजीलाई त्यहाँ बस्न अप्ठ्यारो पनि लागेछ। भोलिपल्टै डेरा सरे। बिदाको एक दिन घुम्दै सेन्ट्रिङ पुगेँ। आफूले साह्रै रमाइलो र प्रसन्नता साथ बिताएको त्यस घरलाई चित्त बुझ्ने गरी दोहोऱ्याएर हेरेँ। तर घरको अवस्था निकै नै दयनीय भएको थियो। म सुत्ने कोठामा बाख्राको खोर बनाइएको रहेछ। घर रुङ्न राखेको परिवारले घरको सामान्य चाकर पनि गरेको देखिएन। मन खिन्न भएर आयो। त्यत्तिकै उकालो लागे चुरेकाटीतिर। साथी पनि कसैलाई लगेको थिएन, किनकिन त्यो दिन एक्लै घुम्न मन लागेको थियो। तल कन्काईमा उसै गरी एकहोरो आवाज गरेर बगेको थियो। पारी सोयाङ, नयाँ बजार, नामसालिङ उस्तै देखिन्थ्यो। खोल्साहरूमा उत्तिसका पुराना बोटहरू मासिएका थिए र नयाँ हुर्कन लागेका देखिन्थे। छोटे कान्छा, रानी दिदी, बैदार दाई सबै पहिलाभन्दा निकै बुढा जस्ता भएका थिए। तर मलाई देखेर साह्रै खुसी भए। सबैले आफ्ना घरमा निम्ता गरे। तर मैले अर्कोपल्ट फेरि आउने भन्दै बिदा लिएँ। सिधै उकालो चढेँ राजमार्ग भेट्न। राजमार्ग लिएर पुग्न लाग्दा माथिबाट एउटा बुढो मान्छे ओह्रालो झर्दै थिए। निकै नजिकमा आइपुग्दासम्म मैले त्यति ध्यान दिएको थिएन। तर उनीले एक कान्लो मास्तिरबाट ठिङ्ग उभिएर अचम्बित हुँदै, अरे कृष्ण भाइ कताबाट भन्दा पो म जसँग भएँ। यसो हेरेको त मेरो अगाडि उभिएर कार्की दाई उही सधैँको जस्तो मुस्कान हाँसिरहेका थिए। मलाई देखेर उनका आँखा बलेका थिए, अनुहार फूल झैँ फक्रेको थियो, शरीरमा अर्कै खाले तरङ्ग फैलिए जस्तो लाग्यो। झन्डै 10 वर्ष अघिको समयपछि फर्केर आएर आफ्नै अगाडि ठिङ्ग उभिए जस्तो लाग्यो। एकाएक भावुक भएँ। कहिले नरिसाउने नझर्किने सहयोगी कार्की दाइसँग मैले 1 वर्ष एउटै भाँडाको भात खाएर बिताएको थिएँ। मैले एक प्रकार उनलाई अभिभावक जस्तो ठानेको थिएँ। अविवाहित कार्की दाइ साह्रै अन्तर्मुखी थिए। दुवैजना डिलको ढुङ्गोमा बस्यौँ। वर्षौंपछि भेट भएको आत्मीयहरूको जस्तो अवस्था भयो दुवैको। मैले बिस्तारै आफ्ना सबै कुरा बताएँ। कार्की दाइले काम छोडेर हिँडेपछिको सेन्ट्रिङको बसाई, बैदार दाइसँगको बसाई अनि मधेस झरेपछिका सबै कुराहरू मेलैसँग बेली विस्तार लगाएर हाल कृषि विकास बैंक इलाममा कार्यरत रहेकोसम्म सबै बताएँ। मेरो उन्नतिको खबर सुनेर खुसी भए। आमा भाइ बहिनीहरूका बारेमा सोधे, मेरो विवाह, श्रीमती र बच्चाको बारेमा सोधे अनि मैले उनका बारेमा सोधे। उनले पनि आफ्नो जीवनको यो 10 वर्षको लामो बेली विस्तार लाए। उनले भने, बजे हिँडेपछि मलाई त्यो घरमा बस्नै मन लागेन। थाहै नभई त्यो घरभरि बजे नै बजे भरिए जस्तो भएको थियो मलाई। तपाईले याद गर्नुभयो भएन, तर मलाई बजेको साह्रै माया लाग्न थालेको थियो। उनी रिसाउँदा पनि, खुसी हुँदा पनि मलाई आनन्द लाग्थ्यो। मेरो बजेका लागि आफूले कमाएको पैसा पनि निकै खर्च गरेँ। मैले आफ्नो मनको कुरा भन्न त सकेको थिएन, तर मलाई लाग्छ बजेले पनि म प्रति राम्रो विचार राखेकी थिइन्। उनी मलाई खुसी राख्न प्रयत्न गर्थिन्। खानेकुरा बनाउन दिँदा पनि मेरा लागि पहिले छुट्याएर अलगै राखेको हुन्थ्यो। उमेरदार थियौँ दुवैजना। बाजेसँग फेरि भेट हुने आशा बजेले त्यागिसकेकी थिइन्। यत्रो लामो जीवन अब यसै गरी कसरी काट्ने होला भन्थिन् कहिलेकाहीँ मसँग। तर मनभरि भए पनि मुखले उनलाई आफ्नो इच्छा बताउन सकिन। कार्यक्रम श्रुति सम्वेकमा भर्खरै वाचन भयो कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो।
आज 9औं श्रृंखलामा कृष्ण धारावासीले कृषि विकास बैंकको जागिर शुरू गर्दा इलाममा रहनु भएको र त्यहाँ साहित्यिक माहौल बनाएको प्रसंग आयो। विष्णु निष्ठुरी, भरत भुर्तेल आदि उहाँका तत्कालीन साथीसँगको साहित्यिक सहकार्यको प्रसंग पनि सुन्यौं। धारावासीले पहिलो पल्ट काठमाडौँ आउनु भएको र जीवनमै पहिलो पटक रक्सी खानु भएको प्रसंग पनि आज रमाइलोसँग सुन्यौं। बाँकी प्रसंग अर्को श्रृंखलामा। हवस् त श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास आधा बाटो बारे तपाईका प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र इमेल ठेगाना हो shruti@unn.com.np। आउने साता आजको दिन आजकै समयमा कृष्ण धारावासीको आधा बाटोको 10औं श्रृंखला लिएर आउँछौं। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हामी गुरूप्रसाद मैनालीको कथा प्रत्यागमन सुनाउँछौं। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिखेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्री।